स्वागत छ तपाईलाई मेरो नेपाल अर्निङ ट्युब युट्युब च्यानलमा। होप तपाईहरु सन्चै हुनुहुन्छ होला। आज फेरि म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। जुन भिडियोबाट चाहिँ तपाईले सजिलैसँग कोइनहरु कलेक्ट गरेर तपाईले चाहिँ फ्री फायर पबजी र पेबलमा चाहिँ सजिलैसँग तपाईले टपअप गर्न सक्नुहुन्छ। यदि तपाईहरु पनि टपअप गर्न चाहनुहुन्छ भने चाहिँ मेरो भिडियो स्किप नगरिकन हेर्दिनु होला। साथीहरु यो एप्लिकेसन चाहिँ एकदम राम्रो छ। तपाईले स्क्रिनमा हेर्दै हुनुहुन्छ। तपाईले चाहिँ सजिलैसँग ट्याक्सहरु कम्प्लिट गरेर तपाईले चाहिँ गेमहरु खेलेर सजिलैसँग कोइनहरु कलेक्ट गर्न सक्नुहुन्छ र कोइनहरु कलेक्ट गरेको चाहिँ तपाईले सजिलैसँग टपअपहरु गर्न सक्नुहुन्छ। तपाईले फ्री फायरमा चाहिँ सजिलैसँग टपअप गर्न सक्नुहुन्छ। साथैमा तपाईले चाहिँ पबजीमा पेबल देखि सजिलैसँग विथड्रल लिन सक्नुहुन्छ। साथैमा तपाईले चाहिँ गुगल प्ले रिडिमहरु लिन सक्नुहुन्छ। साथीहरु यो एप्लिकेसन देखि चाहिँ सजिलैसँग तपाईले कोइनहरु कलेक्ट गर्न सक्नुहुन्छ। तपाईले चाहिँ सजिलैसँग 1.5 लाख सम्म चाहिँ तपाईले कोइनहरु कलेक्ट गर्न सक्नुहुन्छ। मात्र तपाईले चाहिँ ट्याक्सहरु कम्प्लिट गर्नुपर्ने हुन्छ यो एप्लिकेसनबाट साथीहरु। अनि तपाईले चाहिँ सानो ट्याक्सहरु कम्प्लिट गरेर पनि सानो कोइनहरु पाउन सक्नुहुन्छ। स्क्रिनमा हेर्दै हुनुहुन्छ साथीहरु। अनि तपाईले चाहिँ व्हील गरेर पनि तपाईले घुमाएर पनि कोइनहरु जित्न सक्नुहुन्छ र तपाईले चाहिँ कोइनहरु पनि तपाईले चाहिँ किन्न सक्नुहुन्छ साथीहरु। तपाईले स्क्रिनमा हेर्दै हुनुहुन्छ साथीहरु। यो एप्लिकेसन चाहिँ एकदम राम्रो छ साथीहरु। तपाईले चाहिँ धेरै ट्याक्सहरु कम्प्लिट गरेर धेरै अर्निङ गर्न सक्नुहुन्छ साथीहरु। अनि तपाईले चाहिँ साथीहरु यो सोपको अप्सनमा आउनु भयो भने तपाईले चाहिँ विथड्र गर्ने अप्सनहरु भेट्नुहुन्छ साथीहरु। अनि तपाईले इन्भाइट गरेर नि कमाउन सक्नुहुन्छ। तपाईले चाहिँ इन्भाइट गर्नु भयो भने चाहिँ आफ्नो साथीहरुलाई शेयर गर्नु भयो भने चाहिँ तपाईले कमिसनमा चाहिँ तपाईको साथीले पनि कोइन पाउनेछ र तपाईले पनि कोइन पाउन सक्नुहुन्छ साथीहरु। तपाईले स्क्रिनमा हेर्दै हुनुहुन्छ। एकदम राम्रो एप्लिकेसन छ साथीहरु। तपाईले चाहिँ सजिलैसँग अर्निङ गर्न सक्नुहुन्छ र तपाईको चाहिँ टोटल इन्भाइट टोटल अर्निङ भनेर पनि देखाउँछ साथीहरु। यहाँ तपाईले हेर्न सक्नुहुन्छ कति जनालाई इन्भाइट गर्नु भएको छ र तपाईले चाहिँ कति कमाउनु भएको छ। सबै तपाईले जानकारी यो एप्लिकेसनबाट चाहिँ यहाँ यो थ्रुबाट चाहिँ तपाईले पाउन सक्नुहुन्छ साथीहरु। साथीहरु तपाईले चाहिँ ट्याक्सहरु कम्प्लिट गरेर सजिलैसँग अर्निङ गर्न सक्नुहुन्छ। यो एप्लिकेसनको लिंक चाहिँ मैले मेरो भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। हजुरहरु चाहिँ त्यहाँदेखि सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ साथीहरु। साथीहरु तपाईले चाहिँ यो मेन अप्सनमा आउनु भयो भने चाहिँ तपाईले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। तपाईले चाहिँ यहाँ सजिलैसँग विभिन्न ट्याक्सहरु कम्प्लिट गर्नुको साथमा तपाईले विभिन्न अप्सनहरु भेट्न सक्नुहुन्छ। तपाईले चाहिँ यहाँदेखि चाहिँ शेयरहरु गर्न सक्नुहुन्छ। अनि तपाईले चाहिँ यो टप 100 मा आउनु भयो भने चाहिँ तपाईले स्क्रिनमा हेर्दै हुनुहुन्छ साथीहरु। धेरै मान्छेहरुले चाहिँ यहाँदेखि गेमहरु ट्याक्सहरु कम्प्लिट गरेर चाहिँ मान्छेलाई अर्निङ गरिरहेको हुन्छ साथीहरु। तपाईले स्क्रिनमा हेर्दै हुनुहुन्छ साथीहरु। 9475 अर्निङ गरिरहेको छ साथीहरु। यसरी चाहिँ तपाईले चाहिँ सजिलैसँग अर्निङ गर्न सक्नुहुन्छ साथीहरु। र तपाईले चाहिँ साथीहरु यदि तपाईलाई चाहिँ फ्री फायरमा पबजीमा कसरी दिन्छ भनेर कति कोइनको कति टपअप हुन्छ भनेर थाहा छैन भने चाहिँ तपाईले यसरी फ्री फायरको अप्सनमा जानु होला। फ्री फायरको अप्सनमा जानु भयो भने चाहिँ यहाँ स्क्रिनमा हेरिरहेछ साथीहरु। तपाईले चाहिँ 1500 कोइनको चाहिँ तपाईलाई चाहिँ 110 डायमन्ड दिन्छ भने तपाईलाई चाहिँ 3000 कोइनको चाहिँ 231 डायमन्ड चाहिँ तपाईलाई फ्री फायरमा टपअप हुन्छ साथीहरु। र तपाईले चाहिँ यसरी नै पबजीमा पनि हेर्न सक्नुहुन्छ साथीहरु। यहाँ पुरै डिटेलमा छ साथीहरु। तपाईले चाहिँ यसरी चाहिँ सजिलैसँग हेर्न सक्नुहुन्छ र ट्याक्सहरु कम्प्लिट गरेर चाहिँ युसीहरु तपाईले चाहिँ सजिलैसँग आफ्नो पबजी एकाउन्टमा चाहिँ हाल्न सक्नुहुन्छ साथीहरु। साथैमा तपाईले पेबलमा पनि हेर्न सक्नुहुन्छ साथीहरु। तपाईलाई चाहिँ 7500 को चाहिँ तपाईलाई $5 दिनेछ साथीहरु। ओके साथीहरु, आजको भिडियो यति नै। यदि हजुरहरुलाई चाहिँ हाम्रो भिडियो मन पर्यो भने चाहिँ कृपया च्यानललाई सब्स्क्राइब गर्नु होला र बेल आइकनलाई अलमा सेट गर्नु होला। मिल्ने छ हामी अर्को भिडियोमा। तबसम्मको लागि टाटा बाइ बाइ।